रातिमा त आएर काम गर्दा ढिला भयो नि अरूको जग्गामा यसो छ काम गर्नुपर्छ म उठिसकेपछि अब मैले खाना खानुपर्छ खानको लागि अब के के पकाएको छु म हेर्छु ल गाइस मेरो लागि खाना राखेको छ ओ देखिन कता हो खाना पकाएर राखिसकेको छैन र अब खानामा राख्नुपर्छ अब उठिसकेको छ गाइस अब हिजो राति भनेको यस्तो गोगी लागेन अन्त राति मैले यो ट्याब्लेट खाएर बल्ल सुत्न सकेको राति उठेर यस्तो खोकी लाग्यो हाम्रो उही छ नि त गाइस अब मैले सोच्दैछ अब के गर्नुपर्छ भन्ने कुरा हो गाइस अब तपाईँहरूको बिचमा मेरो डेली ब्लगहरू दिने कोसिस गर्छु र आज अब म 5 बजीतिर मेरो कामको जग्गामा जान्छु हो मेरो कामको जग्गा कसो छ तपाईँहरूलाई त्यो पनि देखाउँछु हो फाइनली गाइस आयो तपाईँहरूको बिचमा त्यो देखाउनु म कहाँ काम गर्छु भन्ने जग्गा पनि देखाइदिन्छु ल सम्भव भयो भने ल आज चाहिँ मैले त्यो कुरा देखाउँछु सो मर्निङदेखि साँझसम्मको मेरो एक्टिभिटीमा तपाईँहरूलाई के गर्छु भन्ने कुरा म तपाईँलाई देखाउनु कोसिस गर्छु आज सो अहिले उठिसक्यो उठेर अहिले म ब्रस गर्दैछ यो केही समयपछि अब म खाना खाएर आज त अहिले त रुममा केही पनि गर्दिनँ म हो तर यहाँ त गइसकेपछि अब कामको जग्गामा जान्छ कामको जग्गामा म काम गरेको तिनीहरू सबै गर्नु पाउँदैन सो त्यही भएर म बाहिरसम्म देखाउँछु आउने जाने बाटो कस्तो छ ठाउँ कहाँ छ सो एकदम देखाउँछु ल सो फाइनली गाइस अब चाहिँ कामतिर लाग्यो अब म यहाँदेखि भएर जानुपर्छ काममा हो अब यो बाटो भएर मैले तपाईँहरूलाई देखाउँछु कि म चाहिँ कहाँ जान्छु भनेर आज चाहिँ मेरो काम सो 2 बजीदेखि सुरु छ हो सो त्यही भएर खासमा साँझमा जानुपर्ने तर त्यही भएर म अहिले जाँदैछु अचानक जानुपर्ने भएर यो चाहिँ मेरो यात्रा यो मेरो ड्रेस हो यो काम गर्ने जग्गाको ड्रेस हो अनि सो आज चाहिँ मैले राइडरलाई बुक गरेर जान आँटेको त्यो बाटोमा छु त्यो गाइसमा आज चाहिँ मैले तपाईँहरूलाई म चाहिँ कामबाट फर्केको म तपाईँलाई आज देखाउनु पाएन बिजी भएर हो अब नेक्स्ट टाइम फेरि म तपाईँलाई देखाउनु कोसिस गर्नेछु आजलाई एकदमै लभ यु गाइस।